नमस्कार। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि आजको यो बसाइमा हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु र अब हामी लागौँ यो भिडियो हेर्नतर्फ। म पनि हेर्दैछु, तपाईँ पनि हेर्नुहोला है त। जय गोर्खा। यसरी यहाँ मैले यहाँ तपाईँहरू समक्ष आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ दुई तिन दिनदेखि हाम्रो सन्तानहरू बिचमा चाहिँ तानातानी भइरहेको छ क्या, कमेन्ट्सहरूको पास आपास गोर्खाल्यान्ड मुद्दा लिएर नेपाल र हाम्रो गोर्खाल्यान्ड फिल्म सन्तान बिचमा र दुई चारवटा कमेन्टले चाहिँ धेरै चित्त दुखायो र त्यो कुरोमा चाहिँ यहाँ छलाफल गर्नको लागि चाहिँ तपाईँहरूसँग आएको मेरो मनको दुखी सुन्दा। प्रथम त नेपाल बाहिरका मानिसहरू गोर्खा होइनन् भन्ने जुन चाहिँ कमेन्ट छ त्यसले धेरै चित्त दुखाएको छ र हामी कसरी गोर्खा हो भन्ने कुरो म सानो एक्जाम्पल दिँदै म बुझाउन चाहन्छु। लालिक गुराँसको हाँगालाई चट्ट काटेर तिमीले त्यो बाँस घारीमा रोप, अदुवा बानीमा रोप, त्यो के अरे केरा घारीमा रोप या त चिया बगानमा रोप, लाली गुराँस लाली गुराँसै रहन्छ। जे गर जसो गर जत्ता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली नै हो। अर्को कुरो के भन्दा चाहिँ हामीलाई गोर्खाल्यान्ड किन चाहिन्छ भन्ने कुरो चाहिँ अलिकति प्रश्न पार्नु पर्ने रहेछ हाम्रो नेपालको सन्तानलाई चाहिँ, नेपाली सन्तान के भन्दा चाहिँ एक जमानामा पूर्वमा टिस्टा र पश्चिममा सतलज र दक्षिणमा गङ्गासम्मको हाम्रो भूभाग थियो, ब्रिटिसले छत्तासुले बनाइदियो। तर आज किन पूर्वमा त्यो दार्जिलिङ जस्तो सानो जग्गामा मात्रै गोर्खाल्यान्डको आवाज उठिरहेको छ त भन्दाखेरि चाहिँ अझै पनि हाम्रो छातीभित्र गोर्खे मुटु ढुकढुकिन्छ, हाम्रो नसाहरूमा अझै पनि गोर्खे खुन बग्छ, हामीले अझै पनि हाम्रो जाति हाम्रो वेशभूषा हाम्रो अस्तित्व हाम्रो खानपान रहनसहन हाम्रो संस्कार संस्कृति हामी भुलेको छैनौँ, हामीले त्यसलाई जोगाएर राखेका छौँ र त्यो जोगाएर राख्नुको लागि चाहिँ हामीलाई एउटा के चाहिन्छ, घडेरी चाहिन्छ र त्यो घडेरीको नाम हो गोर्खाल्यान्ड। अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जय हिन्द किन भन्छौँ, सानो एक्जाम्पल दिन चाहन्छु, एक्जाम्पल दिँदै सम्झाउन चाहन्छु। ब्रिटिस गोर्खाहरूले पनि युकेमा नागरिकता पाउँछन् र त्यहाँको नागरिकता लिइसकेपछि उनीहरूले के त जय नेपाल भन्छ कि लङ लिभ द क्विन भन्छ। हामीलाई त 200 वर्ष अगाडि ब्रिटिसले ल्याएर इन्डियामा फालिदियो नि त, इन्डियाको भयो नि त, हामी त हामीले त जय हिन्द नै भन्नु पऱ्यो नि त, होइन। अर्को कुरो कि गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्ड शब्द राख्यो भने गोर्खाको अस्तित्व मेटेर जान्छ, गोर्खा कहाँको भन्दा गोर्खाल्यान्डको भन्छ अब कस्तो मानसिकता बोकेको मान्छे, यस्तो भिडियोहरू पनि देखेँ मैले। अनि भारतमा गोर्खाल्यान्ड पायो भने त यो जुन चाहिँ गोर्खाको अस्तित्व त अझै बढेर पो जान्छ त, हौ छाती ठुलो गरेर फुकालेर भन्न सक्छ त, हेर भारत जस्तो जग्गामा गोर्खाले आफ्नो घडेरी बलियो गरेर राखेको छ, आफ्नो घडेरी पाएको छ भन्ने पो भएर जान्छ त, हौ तिम्रो सन्तानले हेर भारत जस्तो जग्गामा सास फेर्न चाहिँ खाइ खेली हिँड्न पाएको छ, उसले आफ्नो जग्गा छ उसको भन्नु पाउँछ तिम्रो सन्तानले। आज दार्जिलिङबाट पनि गोर्खाल्यान्डको माग मिटेर गयो भने तिम्रो सन्तान निमिटन नै भएर जान्छ। कसैले भनेका थिए यदि कुनै पनि जातिलाई मिटाउनु छ भने उसको संस्कार संस्कृति उसको भाषामाथि अतिक्रमण गरिदियो, उसको त्यो भाषा मेटाइदेऊ, त्यो जाति आफै आप बिलाएर जान्छ भन्थ्यो। आज त्यही गति भइरहेको छ र त्यसको विरुद्ध हामी यहाँ युद्धमा छौँ, आन्दोलनमा छौँ हामी। तपाईँहरूकोबाट त सहयोग पो पाउनुपर्ने हो त हामीले त, यहाँ त विरोध पो भइरहेको छ। एउटा कुनै कुन चाहिँ मान्छेले इन्टरभ्यूमा के भनिदियो त्यो जुन चाहिँ उसको शब्द शैली थियो त्यसको म पनि भर्सना गर्छु, मलाई पनि मन परेन त्यो त्यो शब्द शैलीले मेरो पनि चित्त दुखायो, तर त्यसको मेन अर्थ गुडमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले गोर्खाल्यान्ड नपाउनुको कारण पनि एउटा कारण चाहिँ त्यो पनि हो। भारतमा के सम्झिन्छ भने कि यदि हामीले गोर्खाल्यान्ड दियौँ भने चाहिँ यिनीहरू गएर चाहिँ नेपालसँग मिल्छ, किनभने नेपालमा बारम्बार के उठ्छ भने वृहत नेपालको ग्रेटर नेपाल बनाउने एउटा कुरो उठिरहन्छ र त्यो सन्दर्भमा उसले भनेको तर भन्नु एकदमै गलत तरिकाले भन्यो।
र म एक्जाम्पल दिन चाहन्छु त्यो हाम्रो भारतीय जुन चाहिँ राजनीतिज्ञहरूलाई र इन्टेलेक्चुअलहरूलाई सोसियल मिडियाहरूलाई या त मिडियाहरूलाई अनि नेपालमा जुन चाहिँ वृहत नेपाल बनाउने जो जस्तो सोचिरहनु भएको छ उनीहरूलाई पनि त्यो अघिकै लाली गुराँसबाट एकपल्ट हाँगा काटिएपछि फेरि त्यो मूल रुखसँग जोडिन्छ जोडिँदैन नि त्यो असम्भव कुरा हो त्यो नहुने कुरा हो। अर्को कुरो के भन्दाखेरि चाहिँ एउटा थाहा भएकै कुरा हो कि इन्डियासँग नेपालको खटपट खटपट चलिरहेको छ होइन त्यो रिस इन्डियासँगको रिस चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सन्तानमाथि चाहिँ नपोखाउनुहोस्। यहाँ चाहिँ तपाईँहरूले आफ्नो सन्तानमाथि घाँटी निचोड्ने काम गरिरहनु भएको छ यो कुरो एकदमै राम्रो होइन नि। र अर्को कुरो म के भन्न चाहन्छु भने तपाईँहरूकोबाट जुन चाहिँ सपोर्ट गरिरहेको छ जतिजनाले मेरो साथीहरूले भन्छ नेपालबाट पनि हामीलाई सपोर्ट गरेको छ भन्छ तर म के भन्छु भन्दाखेरि चाहिँ त्यो सपोर्ट होइन त्यो हामीलाई आशीर्वाद हो किनभने त्यो त हाम्रो पुर्खाको जमिन हो नि त पुर्खाको भूभाग हो र उनीहरू पुर्खेली सन्तानहरू हाम्रो र पुर्खाले दिएको आशिष लाग्छ है भनेर भन्छु। तर कतिपय हाम्रो दाजुभाइहरूले चाहिँ खुट्टा तान्ने काम गरिरहेको छ सराप्ने काम गरिरहेको छ यसले गर्दा धेरै चित्त दुख्छ। अनि अन्तमा म के भन्दै मेरो यो कुरालाई अन्त गर्न चाहन्छु भने कमेन्ट गर्दाखेरि अभद्र शब्द युज नगर्नुहोस् है। 4000 वर्ष पुरानो हाम्रो संस्कार संस्कृति छ हाम्रो सभ्यता छ हाम्रो त्यो 4000 वर्षको सभ्यता बोकेको हामीले यसरी अभद्र शब्दहरू बोलेर कमेन्टहरू गर्दाखेरि चाहिँ राम्रो देख्दैन। दर्शकबिन तपाईँको माझमा हामीले यो भिडियो प्रस्तुत गरेका थियौँ पक्कै पनि हेर्नुभयो। आजको यो बसाई तपाईँलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा सेयर गर्नुहोला। तपाईँको एक सेयरले थाहा नपाएका अन्य साथीहरूले पनि यो विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ तबसम्मको लागि मलाई आज्ञा दिनुहोस् नमस्कार जय देश जय ग्रेटर नेपाल।